तर्फको हाम्रो यात्रामा अझ बढी सिँढीहरू थप्ने काम हामी गरिरहेका छौँ। त्यसै प्रसङ्गमा त्यता पछाडितिर अलिकति बोलेको सुनिन्छ है, त्यहाँनिर कता हो यी कामहरू हामी गरिरहेका छौँ। यसै प्रसङ्गमा अहिले भर्खरै हामीले हाम्रो पार्टीका नेता, परिचित साहित्यकार, कवि सिद्धबिन्दुको राजनीतिक कृति, यो चाहिँ सिद्धबिन्दुको होइन, यो चाहिँ प्रदीप नेवारीको कृति। यसको अर्थ यसमा साहित्य छैन भन्ने होइन, यसमा साहित्यको विकास छैन भन्ने होइन, विकास छ। हामी दर्शन जस्ता विषयहरूलाई, राजनीति जस्ता विषयहरूलाई पनि अत्यन्त सहज सरल ढङ्गले प्रस्तुत गर्दछौँ र जनताले सहज ढङ्गले ग्रहण गर्न सक्ने गरी ग्राह्य हिसाबले जनताको जुनसुकै तहले पनि बुझ्न सक्ने गरी हामी प्रस्तुत गर्दछौँ। यसै सन्दर्भमा दिशाबोध प्रदीप देवालीज्यूबाट देखि र राष्ट्रिय युवा सङ्घ नेपालबाट प्रकाशित कृति हामीले भर्खरै विमोचन गरेका छौँ र साथीहरूको हातमा पनि पुग्ला। यो कसै पुग्छ हातमा चाहिँ मलाई थाहा छैन, यसको मूल्य केही छ कि वितरणसितै हो कि जे होस्, साथीहरूको हातमा पुग्ला। आज फेरि आज त फेरि वितरण रहेछ। बहुत राम्रो। प्रकाशकलाई प्रकाशनको लागि पनि धन्यवाद, निःशुल्क वितरणका लागि पनि धन्यवाद। यसमा दिशाबोध भन्ने शीर्षकले नै बताउँछ यसले कता जानुपर्ने, गन्तव्य के हो नभइकन यात्रा तय हुँदैन, कहाँ जाने भन्ने नभइकन यात्रा तय हुँदैन। होइन भने त्यो यात्रा घुमिफिरी आयो रुन्जाटार भन्ने एउटा नेपालीमा भनाइ, त्यस्तै हुन्छ। त्यो कहीँ पुग्दैन, त्यो यात्रा फेरि फर्केर आयो यसको अनुमान हुन्छ, पहिलेकै ठाउँमा आइपुग्छ। किनभने त्यसको गन्तव्य निर्दिष्ट हुँदैन, त्यो पूर्व पश्चिम उत्तर दक्षिण कता जाने हुँदैन। त्यस्तो यात्राले यात्रा गरे पनि कहीँ पुगिँदैन, त्यो ट्रेडमिलको यात्रा जस्तै यात्रा हुन्छ जो गन्तव्य कहीँ हुँदैन, त्यहाँ हिँड्ने मात्रै। हामी त्यस्तो यात्रा गरिरहेका छैनौँ राजनीतिमा र हामी कुनै कसैको ईर्ष्याभावले, कसैप्रतिको द्वेषले, कसैप्रतिको आग्रहले कुनै राजनीतिक नीतिहरू बनाउने अथवा यात्रा तय गर्ने गर्दैन। हाम्रो यात्राको प्रस्थान गन्तव्य निर्धारण गरेर हुन्छ। हामीले साम्यवादको गन्तव्य भनेका छौँ, समाजवादको गन्तव्य भनेका छौँ। ती कुराहरूलाई हामीले सहज ढङ्गले अहिलेका लागि समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य भनेका छौँ, जसलाई हामीले नेपाली जनताको आकाङ्क्षा, साझा र सामूहिक आकाङ्क्षाको रूपमा भनेका छौँ र यसलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र यसलाई हाम्रो पार्टीले आफ्नो गन्तव्यको रूपमा लिएको छ। यस गन्तव्यमा कसरी पुग्ने, यसका वैचारिक काम, त्यस गन्तव्यलाई निर्दिष्ट गरिसकेपछि, त्यसको पहिचान गरिसकेपछि त्यहाँ पुग्नका लागि हामी कस्ता नीतिहरूका साथ, कस्ता कार्यक्रमका साथ, ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुन कुन क्षेत्रहरू, ती कुन कुन क्षेत्रका कस्ता योजना,
ती योजनामा विषयगत आवधिक गन्तव्यहरू, लक्ष्यहरू, आवधिक गन्तव्य अथवा आवधिक लक्ष्यहरू कस्ता राखेर अगाडि बढ्छौँ भन्ने कुरा पनि हामी स्पष्टताका साथ अगाडि बढ्छौँ। यसै प्रसङ्गमा दिशाबोधले एउटा समसामयिक आजको परिस्थिति भन्नाले यस परिस्थितिको यथार्थता, यसमा कुनै समस्या छ भने अवश्य समस्या छ, त्यसो भने ती समस्याहरू के हुन् पहिचान, तिनको कसरी समाधान हुन सक्छ, त्यो समाधानका उपायहरू र त्यस उपायका लागि के कस्ता कामहरू गर्नुपर्छ, आजको सन्दर्भमा ती कामहरू, यस सन्दर्भमा एउटा पाठ्य सामग्रीको विचारलाई सुगठित, व्यवस्थित र स्पष्ट गर्ने कुरा, व्यवहारमा त्यसलाई उतार्ने कुरा, यी कुराहरूसँग सम्बन्धित कुरो रहे। यति बेला खास गरी दिशाबोध के को सन्दर्भमा भन्दा समाजवादका आधार निर्माणको सन्दर्भमा अथवा समृद्ध नेपाल, सुखी नेपालको गन्तव्य प्राप्त गर्ने सन्दर्भमा त्यसका आधारहरू कसरी तयार गर्न सकिन्छ, समृद्धिका आधार कसरी तयार गर्न सकिन्छ। समृद्धिका आधारका केही पक्षहरू हुन्छन्। राजनीतिक पक्ष भनेको प्रशासन, सरकार, सञ्चालनसँग सम्बन्धित राज्यका अङ्गहरू, राज्यका निकायहरू, तिनको समुचित परिचालन, त्यसका निम्तिका अन्य संवैधानिक र कानुनी व्यवस्थाहरू, राज्य सञ्चालनका संरचनागत र अन्य पक्षहरू, यी विभिन्न पक्ष, राज्यका विभिन्न अङ्ग र निकायहरू, यी सबै यसको सुसञ्चालन, विकासका निम्ति, स्वच्छताका निम्ति, पारदर्शिताका निम्ति, यी कुराहरूको राज्यका संयन्त्रहरूको सही परिचालन, जनताको सेवाका निम्ति राज्यका निकायहरूको परिचालन, यी कुराहरू राजनीतिक क्षेत्रका विषयहरू। त्यसै गरेर आर्थिक क्षेत्रका विषयहरू, आर्थिक नीति, कृषि सम्बन्धी नीति, उद्योग सम्बन्धी नीति, व्यापार सम्बन्धी नीति, आधुनिकीकरण सम्बन्धी नीति आदि, पर्यटन सम्बन्धी नीति र विकास र वातावरण, आजको सन्दर्भ र भोलिको भविष्य, आजको विकास र वातावरणको सुरक्षा, यी सबै पक्षहरूको सन्तुलन। र अघि मैले राजनीतिको सन्दर्भमा भन्दा यसका आन्तरिक र बाह्य पक्ष पनि हुन्छन्, परराष्ट्र नीति पनि त्यसभित्र पर्छ राजनीति। र विकासका प्रयासहरूमा पूर्वाधारहरूको निर्माण, बाटाघाटा, हवाई जहाज, पानी जहाज, जलमार्ग, हवाई मार्ग, यातायात, पुल, केबल कार, रोपवे आदि अनेक पक्ष। त्यसै गरेर विद्युत, सञ्चारका क्षेत्रहरूमा विकास, आइटीको क्षेत्रको विकास, जसबाट हामी सामाजिक जीवनलाई प्रगतिका निम्ति, विकासका निम्ति बढी अनुकूल बनाउन सक्छौँ र विकासका निम्ति अनुकूल सँगसँगै मानव जातिलाई सुविधा सम्पन्न जीवन पनि दिँदै जान्छ। यसर्थ यो सुविधा थप्ने कुरा पनि हो र जीवनलाई सहज, सरल र सुविधायुक्त बनाउने कुरा पनि हो। आधुनिकता भन्ने कुरा, विज्ञानको प्रविधिको प्रयोग भन्ने कुरा विकाससँग र विकास सँगसँगै सुविधासँग जोडिएको, उपलब्धि र आम्दानीसँग जोडिएको र सुविधासँग जोडिएको, उपलब्धि र आम्दानीसँग जोडिएको, सुविधासँग जोडिएको, सेवासँग जोडिएको, यी सबै विषय र हामीले कसरी काम गर्नुपर्छ भन्ने सम्बन्धमा समेत विभिन्न शीर्षकहरू प्रदीप गेवालीजीले 9वटा शीर्षकहरू, महाधिवेशन सन्दर्भ र सन्देश भनेर, मूल नारा भनेर, आजको परिस्थिति र राजनीतिक कार्यदिशा भनेर, पार्टी निर्माणका 4 आयाम भनेर, सिद्धान्तको प्रश्न के हो भन्ने कुरा, परिवर्तनको अन्तर्यका सम्भावना र सीमा, परराष्ट्र नीति, विश्वासघात र प्रतिवाद, सङ्घीयता र आर्थिक बल आदि यी पक्ष लिएर उहाँले यो पुस्तक तयार गर्नुभएको छ र यसले सामाजिक, अघि मैले राजनीतिक क्षेत्र भने, त्यसको आन्तरिक र बाह्य पक्ष,
सुशासन प्रशासन राज्य सञ्चालनका पक्ष र लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत अगाडि बढ्ने पक्ष, आर्थिक विकासका पक्ष, त्यसै गरेर सामाजिक न्याय र समानताका पक्ष, सांस्कृतिक विकास, सांस्कृतिक संरक्षण, विकास र उत्थानका पक्ष र अन्य वातावरणीय लगायतका विविध पक्ष सामाजिक जीवनसँग या मानव जातिको जीवन र भविष्यसँग जोडिएका प्रश्न, ती प्रश्नहरू प्राप्त गर्ने सन्दर्भमा अहिले हामी पोलिटिकल स्ट्रगलको सन्दर्भमा अगाडि बढेका छौँ। र पोलिटिकल स्ट्रगल भनेको नारा जुलुस मात्रै होइन। पोलिटिकल स्ट्रगल भनेको घेराबन्दी अथवा हिंसात्मक सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्ष, कुनै प्रकारको त्यस्तो देखिने खालको पोलिटिकल सङ्घर्ष मात्रै होइन। सङ्घर्ष भनेको सिङ्गै समाजका, पहिलो कुरा त सङ्घर्षमा जनतालाई सचेत सङ्गठित गरेर परिचालित गर्नुपर्दछ। त्यसका निम्ति जनसरोकारका विकासका सबै पक्षहरूलाई समेट्नु पर्दछ र हामी आज त्यस हैसियतमा छौँ। राज्यमा हस्तक्षेप, राज्यमा दखल र राज्यलाई जनताको हितमा, देशको हितमा अग्रगामी परिवर्तन र रूपान्तरणको पक्षमा राज्यलाई प्रयोग गर्ने त्यस स्थितिमा हामी छौँ। यी कुराहरूलाई त्यस पुस्तकले समेटेर आज यी सबै कुराहरूलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा दिशाबोध गर्ने काम यस सानो पुस्तिकाले गरेको छ। यी 9वटा टपिक्स अन्तर्गतका विषयहरूले गरेका छन्। मैले विश्वास लिएको छु कमरेडहरूले यो पुस्तक राम्ररी पढ्नुहुनेछ र हरेक अध्याय राम्ररी पढ्नुहुनेछ मैले विश्वास लिएको छु। र त्यो अध्याय पढेपछि त्यस अध्यायको सम्बन्धमा आफ्नो प्रतिक्रिया आफ्नो नोटबुकमा कमसेकम लेख्नुहुनेछ र यदि प्रकाशन योग्य आफैलाई लागेमा प्रकाशनका लागि त्यो पत्र पत्रिकामा पठाउन सक्नुहुन्छ, सञ्चार माध्यममा पठाउन सक्नुहुन्छ, अथवा यस सम्बन्धी टीका टिप्पणी जस्ता विषयहरू सञ्चार माध्यमहरू र विभिन्न माध्यमबाट यस सम्बन्धी आफ्ना लगाइहरू यिनीहरूलाई सम्प्रेषण गर्न र अरूसँग सेयर पनि गर्न सक्नुहुन्छ र त्यसो गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, ताकि आफूले अध्ययन गरेको कुरा अरूलाई पनि जानकारी होस् र आफ्ना विचारहरू पनि यससँग मिलाएर यसलाई एडाप्ट गर्ने भनेको यसलाई आफ्ना विचारका रूपमा अपनाउने हो। पढेर अपनाइसकेपछि त्यो आफ्नो विचार हुन्छ, अरूको विचार हुँदैन। मार्क्सवाद हामीले बनाएको होइन, तर मार्क्सवाद मेरो विषय हो, मार्क्सवाद कमरेडहरू हरेकको विषय हो, किनभने हामीले मार्क्सवादलाई एडाप्ट गरेका छौँ, अपनाएका छौँ। मसँगै मार्क्सवाद आएको पनि होइन, यो कोड पनि मसँग आएको होइन, तर यो कोड मेरै हो, किनभने मैले यो सिलाएर नापेर सिलाएर चुनेर बनाएको छु। त्यस कारण यो टोपी मेरै हो, यो मेरो हुन गयो किनभने मैले यसलाई अपनाएँ। विचार पनि हामी अपनाउन सक्छौँ, तरिकाहरू अपनाउन सक्छौँ। यो फलनाले भनेको थियो त्यस कारण उसकै हो भन्ने कुरा मात्रै हुँदैन, त्यो हाम्रै विषय हुन्छ, आफ्नै विषय हुन्छ। यस ग्रन्थमा उल्लेख भएका 9वटा टपिक्स अन्तर्गतका विषयहरू अध्ययन गर्न र त्यसलाई आफ्नै बनाउन म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। यो प्रकृतिले आफ्नो बनाउने कुरा, यो आफ्नो बनाउने कुरा चाहिँ प्रकृतिको अनौठो नियम छ। यो प्रकृतिले के गर्छ भने जुन चिज छ त्यसले आफूमा मिलाउँछ। साथीहरूले सायद बिहान भात खानुभएको होला, त्यो भात अहिले मान्छे बन्दैछ, तपाईँहरूले खाएको मान्छेको रगत बन्दैछ, त्यो भात मान्छे बन्दैछ, त्यो साग मान्छे बन्दैछ, त्यो दाल मान्छे बन्दैछ, चटनी खानुको त्यो मान्छे बन्दैछ। र तपाईँहरूले कुखुरो खानुभएको भए कुखुरो पनि मान्छे बन्दैछ, बाख्रो खानुभएको भए बाख्रो पनि मान्छे बन्दैछ, अर्थर खानुभयो त्यो पनि मान्छे बन्दैछ, किनभने जेले त्यसलाई ग्रहण गर्छ त्यो त्यसैमा रूपान्तरित हुन्छ। यदि तपाईँले रुखको फेदमा लगेर सेलाएर राखिदिनु भने त्यो रुखै हुन्छ, यदि तपाईँले कुखुरालाई त्यही कुरा खुवाउनुभयो भने त्यो कुखुरै हुन्छ। हाम्रो जीवन त्यसै गरी चलेको छ। अथवा हामीले अरू चिजहरूलाई आफू बनाउँछौँ,
खानेकुरालाई आफू बनाउँछौँ, रोटीलाई आफू बनाउँछौँ, भातलाई आफू बनाउँछौँ र जीवन त्यसैले चलेको छ। रोटी राख्छौँ भित्र, मुखभित्र, पेटभित्र रोटी पुग्छ, त्यसले रगत बन्छ, मान्छेको रगत बन्छ, मान्छे बन्छ। यो मैले त्यसै कारण हाम्रा प्रशिक्षक कमरेडहरूलाई भन्छु, अङ्ग्रेजीमा इन्कल्केट गर्ने भन्छ, यो भित्र राखिदिने, ज्ञानलाई भित्र राखिदिने, इन्लाइटेनमेन्ट त्यसैलाई भन्छ। ज्ञानको तत्त्व भित्र राखिदियो भने त्यसले नयाँ ज्ञानको, त्यस लाइफमा नयाँ ज्ञानको सृजना गर्छ, जसलाई इन्लाइटेनमेन्ट भन्छ। इन्कल्केट अरूले इन्कल्केट गर्ने भन्दा पनि अब यो पुस्तक आइसकेपछि यसलाई ट्याब्लेट तपाईँले यसलाई खानुहोस्, यसलाई आफ्नो बनाउनुहोस्, इन्कल्केट गर्नुहोस् र इन्लाइटेनमेन्ट बनाउनुहोस्। सबै साथीहरूलाई शुभकामना छ मेरो। यो पुस्तक लेख्नुभएकोमा नेवारीजीलाई धेरै धेरै धन्यवाद छ। उहाँले मेहनत गरेर तयार गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु हामी सबैको तर्फबाट र प्रकाशन गरेर हामीसम्म ल्याइदिने विभाजन नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले हामीसँग यो पुस्तक ल्याएर गर्नुभएको छ। अरू पनि साथीहरूका पुस्तक सक्नुहुन्छ भने साथ दिनुहोस्, लेख्नुभयो भने जसले जसले लेख्नुहुन्छ र लेख्नुभयो भने छाडिदिनु। नेताहरू भन्नाले सबै नेताहरू जस्तै उपयुक्त र गतिलो छाप्नलाई पुस्तक तयार गर्नुहुन्छ। छाप्न धेरै समस्या हुँदैन, एक पछि अर्को प्रकाशकहरू निस्किन्छ, तर स्तरीय सामग्री हुनु। अब अहिले यस विषयमा धेरै लामो समय गऱ्यो। म फेरि एकपल्ट प्रदीप कमरेडलाई धन्यवाद भन्दै अब सबै कमरेडहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा महत्त्वपूर्ण ग्रन्थ तपाईको सूचनाको साथी दैनिकी.com